मोर्चा नेपाल मजदुर किसान पार्टी का प्रतिनिधि मित्रहरू र सम्बद्ध पार्टीसँग आबद्ध विभिन्न जनसङ्गठन भातृ संगठनका केन्द्रीय नेता साथीहरू पत्रकार साथीहरू भ्रमण वर्ष 2020 आजभन्दा दुई वर्ष अगाडि नेपाल सरकारले घोषणा गरेको कार्यक्रम हो। 20 सम्म आउँदा हामीले पर्यटन क्षेत्रका प्रमुख पूर्वाधारका कामहरू सम्पन्न गर्ने लक्ष्य पनि बनाएका थियौँ र 20 मा आउँदा 20 लाख पर्यटक नेपालमा भित्राउने र यसले नेपालको अर्थतन्त्रमा एउटा ठुलो टेवा दिने साथै नेपालभित्रै रोजगारी सिर्जना गर्ने र अब नेपाल चाहिँ अर्थतन्त्रको हिसाबले आर्थिक विकासको हिसाबले पर्यटन क्षेत्र यसको प्रमुख आधार स्तम्भ हो भन्ने एउटा मनोविज्ञान नेपाली जनसमुदायको बिचमा विशेष गरी हाम्रो निजी क्षेत्र लगानीकर्ताहरूको बिचमा त्यो मनोविज्ञानलाई पनि स्थापित गर्ने उद्देश्यका साथ र साथै विश्व बजारमा नेपालको परिचयलाई अझ माथिल्लो तहबाट स्थापित गर्ने उद्देश्यका साथ यो भ्रमण वर्ष 2020 घोषणा भएको हो र यसले छुट्टै आफ्नो सचिवालय बनाएर काम गरिरहेको छ र यो एउटा विशेष अभियान हो र यो अभियानलाई सफल बनाउन पक्कै पनि हाम्रो देशमा पूर्वाधार पहिलो शर्त हो। हवाई पूर्वाधार अथवा चाहिँ नि यातायात सडक यातायातको पूर्वाधार होटल डेस्टिनेसनहरूको चाहिँ नि सुदृढीकरण त्यो एउटा महत्त्वपूर्ण पक्ष हो। हामी केही धेरै राम्रो सन्देशबाट अगाडि आएका छौँ। महाभूकम्पपछि एक किसिमले थला परेको मुलुक सिङ्गो नेपालको राजनीतिक शक्तिहरूको एकताबद्ध प्रयत्नबाट अन्तर्राष्ट्रिय समुदायको सहयोगबाट हामीले त्यो अवस्थाबाट माथि आउन सफल भएका छौँ। त्यसको लगभग धेरै हदसम्म ती पुननिर्माणका कामहरू सम्पन्न भइसकेको अवस्था छ। हाम्रो मन्त्रालय अन्तर्गतको सांस्कृतिक सम्पदाहरूको पुननिर्माण हेर्ने हो भने पनि 891 वटा सांस्कृतिक सम्पदाहरू भूकम्पबाट क्षति भएका थिए। त्यसमध्ये 378 वटा हामीले पुननिर्माण काम सम्पन्न गरेका छौँ। 379 वटा बन्ने प्रक्रियामा छन् र 2 वर्षभित्र पुननिर्माणको काम सांस्कृतिक सम्पदा क्षेत्रको पुननिर्माणको काम सम्पन्न गर्ने लक्ष्य सरकारले लिएको छ र अहिलेको गतिमा हामी जाँदाखेरि त्यो सम्भव छ। एयरपोर्टहरूको बारेमा अघि हाम्रो सचिवले यहाँहरूलाई निवेदन गरिसक्नु भएको छ। गौतम बुद्ध विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल त्यो अहिलेसम्म सञ्चालनमा आइसक्नु पर्थ्यो हाम्रो योजनाको हिसाबले भन्ने हो भने, तर विगतमा त्यो धेरै नै दिशाविहीन अवस्थामा थियो। त्यसलाई नेपाल सरकारको लगानी छ, एसियाली विकास ब्याङ्कको लगानी छ, अनि ग्लोबल टेन्डरबाट चिनिया कम्पनीहरूले त्यसमा काम गरेका छन्। यो तिनटै पक्षको पहल कदमीबाट त्यो बिग्रिसकेको आयोजनालाई सम्हालेर हामीले ल्याएका छौँ र अहिले झन् नै हामी 90%भन्दा माथिको प्रोग्रेसमा छौँ। हाम्रो लक्ष्य थियो डिसेम्बरमा त्यसलाई सम्पन्न गर्ने। यो डिसेम्बरमा कामहरू द्रुत गतिमा भएको छ। हामी आशा गर्छौँ डिसेम्बरको अन्तिमसम्म एयरपोर्टको सम्पूर्ण निर्माण कार्य सम्पन्न हुनेछ। त्यसमा हामीले कोसिस गरेका छौँ र आउने मार्चबाट त्यसलाई सुचारु गर्ने भन्ने योजना हामीले बनाइरहेका छौँ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य एकदमै सन्तोषजनक अवस्थामा छ। झन्डै 52-55% प्रोग्रेस त्यसले प्राप्त गरिसकेका छ अहिले र त्यसलाई पनि हामी 2021 जुनमा सक्ने लक्ष्य थियो छ, तर त्यो 2020 डिसेम्बरको अन्तिमसम्ममा हामी सक्दैछौँ। त्यो एउटा राम्रो प्रोग्रेसमा भइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जहाँ सबभन्दा बढी आलोचना हाम्रो मन्त्रालयले खेपिरहेको छ, त्यसको सुधारका प्रयत्नहरू हामीले गरेका छौँ। जहाजहरू होल्ड हुने आकाशमा त्यसलाई कम गर्नको निम्ति वैकल्पिक उपायहरू खोजिरहेका छौँ। त्यस्तै त्यसमा जुन ठाउँको एउटा सीमितता छ, लिमिटेसन छ, त्यो सीमित ठाउँभित्र पनि कसरी हामीले आफ्नो सर्भिसलाई ज्यादा स्मार्ट गर्न सकिन्छ, प्यासेन्जर मैत्री बनाउन सकिन्छ, त्यो कोसिस गरेका छौँ। अध्यागमनसँग, भन्सारसँग, सबैसँग बसेर यो 2020 मात्रै होइन, त्योभन्दा पछिलाई पनि लक्षित गरेर त्यसको सुदृढीकरणका कामहरू पनि हामीले अगाडि बढाइरहेका छौँ।
यसरी पूर्वाधारको काममा हामी लागेकै छौँ, सरकार लागेकै छ, निजगढको पनि निर्माण कार्य अब हामी छिट्टै अगाडि बढ्छौँ, त्यसको पूर्व तयारीको काम लगभग सम्पन्न भएको छ। अब प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभ भएपछि हुने क्याबिनेट बैठकबाट निजगढको कामलाई एक स्टेप हामी ब्रेक थ्रो गर्ने ठाउँमा आइपुगेका छौँ, त्यो एउटा निकै राम्रो प्रगति हो भन्ने मलाई लाग्छ। यस हिसाबले पूर्वाधारमा सरकारले सम्पूर्ण ध्यान दिइरहेका छ, तर यद्यपि यति हुँदाहुँदै पनि पर्यटनहरू घुम्न जाने ठाउँसम्मका बाटाघाटाको अवस्था, अरू कतिपय अवस्थाहरू अझै पनि सन्तोषजनक छैनन्। त्यो आफ्नो ठाउँमा छ, त्यो पाटोमा पनि सरकारले पर्याप्त ध्यान दिएकै छ, प्रधानमन्त्रीज्यूको विशेष निर्देशन त्यसमा छ, सम्बन्धित मन्त्रालयले काम पनि गरिरहेका छ। र यो अब 2020 जब हामी भ्रमण वर्ष भनिरहेका छौँ, मैले अघि पनि निवेदन गरेँ, राजनीतिक दलहरूको एकतापछि भूकम्पबाट हामी उठेर आयौँ, निर्वाचन सम्पन्न गऱ्यौँ, 3 तहको निर्वाचन सम्पन्न गऱ्यौँ, आज झन्डै 40,000 जनप्रतिनिधिहरू देशभरि हामी क्रियाशील छौँ, त्यसले एउटा डेमोक्रेसी हाम्रो संसदीय अभ्यास अभ्यासलाई संस्थागत गरेका छ, संविधानको कार्यान्वयनमा एक स्टेपको सफलता त्यसबाट हामीले प्राप्त गरेका छौँ। नेपाल अब एउटा संवैधानिक सर्वोच्चतासहितको राजनीतिक स्थायित्वमा गएको छ भन्ने सन्देश यो बिचमा हामीले दिएका छौँ, त्यो त राम्रो कुरा भएको छ। अब हाम्रा आफ्ना आफ्ना राजनीतिक मत भिन्नता हुन सक्छन्, त्यो आफ्नो ठाउँमा छ, एउटा लोकतन्त्रमा त्यसलाई त्यसको सुन्दरता नै हो, त्यो लिनै पर्छ। तर अब हाम्रो खासैले यो मन्त्रालयको सिङ्गो नेपाल सरकारको आग्रह सबै राजनीतिक दलहरू, अब राजनीतिक एजेन्डामा हामीसँग त्यति धेरै विमतिहरू छैनन्, केही सामान्य विमतिहरू होलान्, तर मूलत अब आर्थिक सामाजिक एजेन्डामा हामी अगाडि बढौँ, र त्यसको लागि पनि पर्यटन एउटा महत्त्वपूर्ण आधार हो। र यो कस्तो हो त भन्दा, सामान्य बालबच्चादेखि वृद्ध अवस्थासम्म एउटा मान्छे कन्टिन्युस रोजगार हुन सक्ने त्यो खालको मार्केट हो यो पर्यटन मार्केट। त्यसैले यसमा राजनीतिक दलहरूको पनि पर्याप्त ध्यान जानुपर्छ, किनभने राजनीतिक दलहरू नै मुलुक चलाउने मुख्य संस्थाहरू हुन्। उहाँहरूको अब बन्ने घोषणापत्र नीतिहरूमा पर्यटन क्षेत्रलाई प्रमुख प्राथमिकतामा राख्नुपर्छ, आफ्नो पार्टी पङ्क्ति र जनशक्तिलाई पर्यटन क्षेत्रमा लगाउनुपर्छ, पर्यटन क्षेत्रमा इन्भेस्टमेन्ट लगानी बढाउनका निम्ति आफूसँग सम्बद्ध भएका नजिक भएका उद्योगी व्यवसायीहरूलाई पनि यहाँले उत्प्रेरित गर्नुपर्छ, आफ्ना भातृ सङ्गठन जनसङ्गठनहरूलाई पनि अब यस्तो सृजनात्मक काममा लगाउनुपर्छ। हाम्रा युवा साथीहरू, तरुणहरू, विद्यार्थीहरू भ्रमण वर्षको सिलसिलामा कुनै दिन पशुपतिमा सफाइ गर्न निस्किनु पऱ्यो, कुनै दिन लुम्बिनीमा सफाइ गर्न निस्किनु पऱ्यो, कुनै दिन चाहिँ नै आफ्नो हिसाबले प्रचार प्रसार निस्किनु पऱ्यो, यो एउटा स्वतस्फूर्त माहौल हो, यो चाहिँ एउटा चाहिँ उत्सव हो, नेपाल राष्ट्रको उत्सव हो, यो हामीले यहाँहरूलाई भनिरहनु पर्ने पनि थिएन, तर पनि हामी सँगै छौँ है भन्ने एउटा भावना दिउँ भनेर आज यहाँहरूलाई आमन्त्रण गरेको। यो राष्ट्रिय उत्सव हो, त्यो यो उत्सवमा हामी सबै सक्रियताका साथ आफ्नो हिसाबले पनि भाग लिनुपर्छ। हाम्रो चाहिँ मूल आयोजक समितिले बनाएका कार्यक्रमहरूमा यहाँहरूको सहभागिता को हामी पूर्ण सहभागिताको अपेक्षा गर्छौँ, विशेष गरी जनवरी 1 अर्थात् पौष 15 गतेको उद्घाटन कार्यक्रम 7 प्रदेशमा पनि हुन्छ। यहाँहरूले आफ्नो आफ्नो पार्टी र जनसङ्गठनहरूले ती प्रदेशहरूमा पनि समन्वय गरेर चाहिँ उद्घाटन कार्यक्रममा आफ्नो भव्य सहभागिता जनाउनु आवश्यक छ भने, काठमाडौँको हकमा हामी अपराह्न 3 बजे 10 रङ्गशालामा यो कार्यक्रम गर्दैछौँ। यहाँहरूको उपत्यकाभित्रको सम्पूर्ण पार्टी पङ्क्ति त्यो दिन चाहिँ भ्रमण वर्षको उद्घाटन समारोहको भव्यतालाई बढाउनको निम्ति यहाँहरूले पक्कै पनि परिचालन गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र आजको यहाँहरूसँग गर्नुपर्ने छलफलको एउटा एजेन्डा यो हो। 7 प्रदेशमा पनि सम्बन्धित ठाउँका साथीहरूले त्यो प्रदेश सरकारसँग समन्वय गरेर त्यहाँको तयारी कस्तो छ, त्यहाँको सहभागिता कसरी गर्ने, यो कुराहरूले यो कुरा यहाँहरूले चासो दिनुहुन्छ भन्ने मलाई लागेको छ। त्यस्तै अब पर्यटन विभाग, प्रत्येक पार्टीहरूको पर्यटन विभाग पनि छ जहाँसम्म मेरो सूचनामा, यदि छैन भने पनि अब पार्टीहरूले आफ्नो केन्द्रीय संरचनामा पर्यटन विभाग अनिवार्य बनाउनुपर्छ जस्तो लाग्छ मलाई, किनभने यो ध्यानाकर्षण पनि म यहाँहरूलाई गर्न चाहन्छु। त्यसले नै यो भ्रमण वर्षको सिलसिलामा आफ्नो पार्टी पङ्क्तिलाई कसरी परिचालन गर्ने त्यो कुरा चाहिँ नि पर्यटन विभाग मार्फत पनि हामीसँग समन्वय गर्न सकिन्छ, म यो निवेदन पनि गर्न चाहन्छु। त्यसपछि प्रदेशहरूसँगको समन्वय मैले भनिहालेँ, साथै हामीले थाहा पाएअनुसार प्रमुख राजनीतिक दलका विदेशमा पनि यहाँहरूका आफ्ना भातृ सङ्गठनहरू, जनसङ्गठनहरू छन्।
हामीले एनआरएनसँग भ्रमण वर्षको बारेमा केही कार्यक्रम सम्झौता गरेका छौँ. नेपालका सम्पूर्ण राजदूतावासहरू जो विदेशमा हुनुहुन्छ, हाम्रो दूतावास, ती सम्पूर्ण दूतावास र कूटनीतिक नियोगहरूलाई भ्रमण वर्षमा के गर्ने, कसरी समन्वय गर्ने भन्ने निर्देशन नेपाल सरकार मार्फत हामीले पठाएका छौँ. यहाँहरूका भातृ सङ्गठनहरू जो विदेशमा छन् उहाँहरूले पनि एनआरएनसँगको समन्वयमा, त्यहाँको दूतावास कूटनीतिक नियोगसँगको समन्वयमा आफ्नो पङ्क्तिको परिचालन गर्ने. र हामीले भनेका छौँ प्रत्येक एनआरएनले एउटा विदेशी साथी नेपाल पठाउने. 2020 अभियान त्यो, एउटा नेपालीले एउटा विदेशी नेपाल पठाउनु पऱ्यो. आफै त आउने हो, बिदा मनाउन ठिक छ, तर आफै आउँदा 20 लाखमा गनिँदैन, काउन्ट हुँदैन. नेपाली आएर 20 लाख काउन्ट हुँदैन. त्यस कारण एउटा नेपालीले एउटा विदेशी साथी पठाउनु पऱ्यो भन्ने हाम्रो क्याम्पेन छ. त्यस कारण यहाँहरूले पनि आफ्ना विदेश स्थित सङ्गठनहरूलाई यो कुरा राम्रोसित भनेर उहाँहरूले पनि आफ्नो ब्यानरमा केही काम गर्न सक्नुहुन्छ प्रचार प्रसारको. त्यहाँका चाहिँ नि कूटनीतिक नियोगहरूसँग, त्यहाँको सरकारसँग, त्यहाँको चाहिँ नि ट्राभल एजेन्सीहरूसँग, टुर अपरेटरहरूसँग पनि यहाँहरूले चाहिँ त्यो आफ्नो जनसङ्गठन मार्फत काम गर्न सक्नुहुन्छ. यसरी हामी एउटा भ्रमण वर्षको तयारीमा जाँदैछौँ. तर म अन्तिममा प्रमुख राजनीतिक दलका सबै संसदमा प्रतिनिधित्व गर्ने नेताहरू हुनुहुन्छ, मान्यजीहरू हुनुहुन्छ, अब हाम्रो सोचाइ यो मन्त्रालय के छ भने जनवरी 1 उद्घाटन गर्ने र डिसेम्बर 31 यसको अन्त्य गर्ने. अब यो सोच हाम्रो छैन. 2020 एउटा जग बनाउँछ, एउटा माहौल बनाउँछ, एउटा मनोविज्ञान बनाउँछ. पर्यटन अब हाम्रो प्रमुख आधार हो भन्ने सबै राजनीतिक दल आम जनसमुदायमा यसले एउटा म्यासेज दिन्छ. 20 लाख पनि हामी पुर्याउँछौँ, पूर्वाधारको विकासमा पनि जोड दिन्छौँ. तर अब हाम्रो मन्त्रालय के सोच छ भने आउने नेपाल सरकारको नीति कार्यक्रममा 2020 होइन कि 1 दशक पर्यटनको लागि भन्ने नारा हामी दिँदैछौँ. 1 दशक हामी यसमा क्याम्पेन गर्छौँ. त्यो 1 दशकमा अलमोस्ट हाम्रा पूर्वाधारहरू कम्प्लिट गर्छौँ. एयरपोर्टदेखि प्रमुख गन्तव्य स्थानसम्मका सडकहरूको चाहिँ स्तर उन्नति, होटलहरूको चाहिँ स्तरीकरण, त्यस्तै हामी चाहिँ जनशक्तिको तर्फ पनि पर्यटन तथा पर्वतारोहण अध्ययन प्रतिष्ठान हामी युनिभर्सिटीमा जाने भनेको थियौँ. शिक्षा मन्त्रालयसँगको सहमतिमा हामीले चाहिँ पर्यटन तथा पर्वतारोहण अध्ययन प्रतिष्ठान बनाएर शैक्षिक जनशक्ति उत्पादन गर्नुपऱ्यो. पर्याप्त जनशक्ति हामीसँग छैन, अहिले काम चलाउ मात्रै छ, होइन? त्यसो हुँदा जनशक्तिको पनि तयारी, यी सबै काम हामी 1 दशकमा निकै राम्ररी गर्न सक्छौँ. त 15 पञ्चवर्षीय योजनाको लक्ष्यअनुसार प्रत्येक वर्ष कम्तीमा 35 लाख पर्यटक भित्रने लक्ष्य छ. 15 पञ्चवर्षीय योजनामा 3%बाट जिडिपीमा 10% योगदान दिन सक्ने पर्यटन क्षेत्रलाई बनाउनु पर्नेछ. 1.5 लाखदेखि 2 लाखभन्दा बढी प्रत्येक वर्ष पर्यटन क्षेत्रले रोजगारी सृजना गर्नुपर्छ भन्ने लक्ष्य 15 पञ्चवर्षीय योजनाको लक्ष्य छ. त्यो लक्ष्य भनेको राजनीतिक दलहरूकै डकुमेन्ट हो. त्यो भनेको त्यो 15 पञ्चवर्षीय योजना भनेको यहाँहरूकै डकुमेन्ट हो, नेपाल सरकारको डकुमेन्ट हो, हामी सबैको डकुमेन्ट हो. त्यस कारण हाम्रो त्यसमा साझा कमिटमेन्ट छ. त्यस कारणले यो अभियानमा राजनीतिक दलहरू पनि सरकारसँग सँगै आउनु पऱ्यो, आफ्नो हिसाबले रचनात्मक ढङ्गले सृजनात्मक ढङ्गले यो अभियानमा लाग्नु पऱ्यो. र यहाँहरूले आफ्ना विदेश जाने नेताहरूलाई कुनै पनि कार्यक्रममा जानुहुन्छ, जनसङ्गठनको साथीहरू जानुहुन्छ, कमसेकम त्यहाँ बोल्दाखेरि चाहिँ नेपाल भ्रमण वर्षको बारेमा कमसेकम पनि 2-4 लाइन बोल्नु पऱ्यो. हाम्रो चाहिँ सचिवालयसँग सम्पर्क गरेर केही प्रचार सामग्रीहरू लगिदिनु पऱ्यो. विदेशतिर जाँदाखेरि गिफ्टहरू हुन्छ भ्रमण वर्षको. त्यसैले यस हिसाबले त अर्को यहाँहरूका राजनीतिक फोरमहरू जो अन्तर्राष्ट्रिय लेभलका फोरमहरू चाहिँ मा हामी भाग लिन जान्छौँ. हामीले सबै सङ्गठनहरूलाई के भनेका छौँ भने 2020 सकेसम्म अन्तर्राष्ट्रिय स्तरका कार्यक्रम नेपालमा गर्ने. जस्तो राजनीतिक दलहरूले आफ्नो चाहिँ नि सम्बन्ध भएका राजनीतिक दलहरूको कुनै सम्मेलन नेपालमा गर्न सक्नुहुन्छ, गोष्ठी गर्न सक्नुहुन्छ, कुनै विषयमा छलफलहरू हुनसक्छ. त्यस्तै अरू सङ्गठनहरूले पनि गर्न सक्नुहुन्छ. यस हिसाबले एउटा प्रोग्राम कमसेकम पनि नेपालमा आयोजना गर्यो 2020. अब विद्यार्थी साथीहरूले चाहिँ स्टुडेन्ट फेस्टिभल गर्न सक्नुहुन्छ, दुनियाँका मान्छे बोलाउन सक्नुहुन्छ, युवा तरुणहरूले गर्न सक्नुहुन्छ, त्यस्तै किसानहरूले, अरू मजदुर, हाम्रो ट्रेड युनियनहरू, सबै जो जो छौँ सांस्कृतिक कर्मीहरू सबैले यो हिसाबले गर्न सक्छौँ. यो अपेक्षा हाम्रो हो. यसलाई पछि हामी लिखित र सूत्रबद्ध रूपमा पनि यहाँहरूको पार्टी कार्यालयमा पठाउँछौँ. आजको छलफलको आधारमा यहाँहरूको पनि अपेक्षाहरू सुनेर यति भनेर फेरि एकपटक सबै राजनीतिक दलका नेता मित्रहरू, मान्यजीहरू,
साथै विभिन्न जनसङ्गठन भातृ सङ्गठनका नेता साथीहरूले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउनुभयो. यसको निम्ति मन्त्रालयको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु. र यसपछि यहाँहरूको संक्षिप्त सुझाव हामी विशेष गरी चाहिँ मुख्य चाहिँ पार्टीको तर्फबाट पहिले, त्यसपछि टाइम भयो हामीसँग भने अरू साथीहरूले पनि त्यसमा सहभागी बन्न सक्नुहुन्छ. यो कार्यक्रम बढीमा अर्को हामी 45 मिनट जतिमा सक्ने गरी डिजाइन गरेका छौँ. यति भनेर फेरि एकपल्ट स्वागत गर्न चाहन्छु. र एकदमै हतार गरिरहनु भएको हुनाले म नेपाल कम्युनिस्ट पार्टीका महासचिवज्यूलाई, विष्णु पौडेलज्यूलाई, माननीय विष्णु पौडेलज्यूलाई केही कुरा राख्न अनुरोध गर्छु. धन्यवाद.